आधीमा जनकपुर बोल्ट्सको नजर विराटनगरपछि कर्णाली एक्सलाई पनि छुट्यो अनिलको विस्फोटक ब्याटिङ। कप्तान अनिल शाहको अर्धशतकको मदतमा नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बोल्ट्सले लगातार दोस्रो जित दर्ता गरेको छ। सोमबार कृतिपुर स्थित त्रिवी मैदानमा भएको दोस्रो खेलमा जनकपुरले कर्णाली एक्समाथि 8 विकेटको शानदार जित निकालेको हो। जारी प्रतियोगितामा कर्णाली एक्सको यो पहिलो खेल हो भने जनकपुर बोल्ट्सको दोस्रो खेल हो। जनकपुर बोल्ट्सले शनिबार पहिलो खेलमा विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको थियो। आज कर्णालीले दिएको 142 रनको लक्ष्य जनकपुरले 15.1 ओभरमा मात्र 2 विकेटको क्षतिमा पूरा गरेको हो। जनकपुरका अघि कप्तान अनिल शाहले शानदार अर्धशतकीय इनिङको योगदान गरे। उनी 42 बलमा 6 चौका र 3 छक्काको मदतमा 62 रन जोडेर अवजित रहे। उनले 35 बलमा 6 चौका र 2 छक्काको सहयोगमा अर्धशतक प्रहार गरेका थिए। यो सँगै उनी एनपिएलमा अर्धशतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। यसअघि भएका 2 खेलमा नेपाली खेलाडीको ब्याटिङ चलेको देखिएको थिएन, आज त्यो पनि देखिएको छ। जनकपुरका अघि ओपनरद्वय आसिफ शेख र अनिल शाह उत्कृष्ट सुरुवात दिलाएका थिए। उनीहरूले 84 रनको महत्त्वपूर्ण साझेदारी गरे। उनीहरू राष्ट्रिय टोलीका ओपनर जोडी पनि हुन्। आज आसिफले 36 रन प्रहार गरे। खेलको 9.4 ओभरमा मौसम ढकालले आसिफको विकेट लिएका हुन्। सो क्रममा उनले 29 बलमा 2 चौका र 2 छक्का गरे। यसै गरी पहिलो खेलमा अर्धशतक प्रहार गरेका लाहिरु मिलान थाले 13 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 24 रन जोडे। लाहिरु जिसान मकसुदको एलबीडब्ल्यू धरापमा परे। जिमी निसम 16 रनमा नट आउट रहे। त्यसअघि टस जितेर ब्याटिङ रोजेको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन जोडेको थियो। कर्णालीका लागि आशा गरिएका विदेशी स्टार खेलाडी सस्तैमा समेटिए। चर्चित भारतीय क्रिकेटर शिखर धवन, वेस्ट इन्डिजका चार्विक वाल्टन, ओमनका जिसन मकसुद, हङकङका बाबर हायत सस्तैमा आउट भएका हुन्। एनपिएलकै हाई प्रोफाइल खेलाडी एवं सबैभन्दा आशा गरिएका धवन नै 14 रनमा आउट भए। 14 बल खेले तर 3 चौका मात्रै प्रहार गर्न सके। हर्ष ठाकरले उनको विकेट लिएका हुन्। यसै गरी बाबर 12, वाल्टन 8 रन, मकसुद शून्यमै आउट भए। तर गुलशन झा, अर्जुन घरती र कप्तान सोमपाल कामेले कर्णाली याक्सलाई राहत दिलाएका थिए। गुलशनले 27 बलमा 3 छक्काको मदतमा 36 रन जोडे। गुलशन आउट हुँदा कर्णालीले 15.2 ओभरमा 79 रन जोड्दा 6 विकेट गुमाइसकेको थियो। त्यसपछि आएका अर्जुनले 18 ओभरमा विस्फोटिङ ब्याटिङ गरे। उनले हर्ष ठाकरको बलमा 2 छक्का 2 चौका र 2 रन प्रहार गरे। यो ब्याटिङले शानदार फिनिसिङ गर्यो। उनी 33 रन बनाएर आउट भए। त्यसपछि अन्तिम ओभरमा कप्तान सोमपाल कामीले विस्फोटिङ ब्याटिङ गर्दै कर्णालीका लागि सम्मानजनक स्कोर खडा गरेका थिए। अन्तिम ओभरमा जिमी निसमलाई 20 रन प्रहार गरे। उनी 29 रनमा अभिजित रहे। तर समयमै टोलीको ब्याटिङ नचल्दा हार बेहोर्न पुग्यो। ब्याटिङतर्फ जनकपुरका मोहम्मद मोहसिनले सर्वाधिक 2 विकेट लिए। यसै गरी किशोर महतो, ललित राजवंशी, हर्ष ठाकर र जिमी निसमले 1-1 विकेट लिए। यो सँगै कागजी रूपमा बलियो देखिएको जनकपुरले मैदानमा साबित गरेको छ। स्वदेशी र विदेशी खेलाडीको राम्रो कम्बिनेसन पनि छ। अबको खेलमा यो लय कायमै राख्ला कि नराख्ला त्यो त आगामी खेलले बताउने नै छ। पुस 6 गतेसम्म चल्ने एनपिएलमा 8 टोलीको सहभागिता रहेको छ। राउन्ड रोबिन लिगपछि शीर्ष 4 टोली प्लेअफमा प्रवेश गर्नेछन्। मङ्गलबार पहिलो खेलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्नेछन् भने दोस्रो खेल पोखरा एभेन्जर्स र चितवन राइनोज बीच हुनेछ। ग्लोबल आइबी ब्याङ्क, सबैका लागि ब्याङ्क।